नमस्कार, म पूजा श्रेष्ठ, अभियान समाचारमा स्वागत छ। पछिल्लो 5 वर्षमा 24,693 किलोग्राम सुन आयात भएको छ। यो वैधानिक तवरले भित्रिएको मात्र हो। नेपालमा वैधानिक बाहेक चोरी तस्करीबाट पनि सुन आउने गरेको छ। केही वर्ष यता सुनको मूल्यमा वृद्धि हुँदा समेत आयातमा कमी नआएपछि यति धेरै सुन कहाँ र केमा प्रयोग हुन्छ भन्ने बारे पनि उत्तिकै चासो बढेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अध्यक्ष मानिक रत्न साक्य आयातित सुन मध्ये 95% गृहिणीले नै प्रयोग गर्ने गरेको बताउँछन्। आर्थिक वर्ष 2074-75 2078-79 माघसम्म विभिन्न मुलुकबाट आयात गरिएको उक्त परिमाणको सुनको बजार मूल्य अनुसार कुल 1,32,38,00,00,000 रुपियाँ हुने भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। अर्थशास्त्रीहरू पछिल्लो समयमा नेपालीहरूको कार्य शक्ति बढ्दै गएको उदाहरणका रूपमा बढ्दो सुन आयातलाई लिनुपर्ने बताउँछन्। अर्थशास्त्री जितेन्द्र उपाध्याय सुन किन्नमा जति बढी मुद्रा खर्च हुन्छ त्यति नै बढी अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताउँछन्। लगानी उत्पादनमूलक क्षेत्रमा भए त्यसले रोजगारी सृजना गर्ने मात्र नभई समग्र उत्पादन प्रणालीमा नै सुधार हुन्छ। तर नेपालमा त्यतातिर भन्दा शरीरभरि सुन लगाएर प्रदर्शन गर्ने क्रम बढेकाले चेतनाको विकास गर्नुपर्ने अर्थशास्त्रीहरूको धारणा छ। केही वर्ष यता वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या बढेकाले कार्यशक्ति पनि बढेको हो। तर विदेशमा कमाएको पैसा सुन तथा अन्य विलासितका वस्तु खर्च हुँदा उनीहरूलाई भविष्यमा भइपरि आउने समस्याका लागि खर्चको अभाव हुने देखिन्छ। विज्ञहरूले वैदेशिक रोजगारीलाई खहरे खोला सँग तुलना गर्दै विदेशको कमाईलाई उत्पादनमूलक क्षेत्रमा ल्याउन सुझाव दिँदै आएका छन्। तर यस्तो सुझावलाई न वैदेशिक रोजगारीमा जानेले सुनेका छन्, न सरकार नै विप्रेषण सदुपयोगको योजना बनाउन सफल भएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार हाल वैदेशिक रोजगारीबाट प्राप्त भइरहेको विप्रेषणमध्ये करिब 2.5% मात्र पुँजी निर्माणमा प्रयोग हुने गरेको छ। अधिकांश विप्रेषण विलासितका वस्तुको खरिद र दैनिक गुजारामा सकिँदा विज्ञहरूले चिन्ता व्यक्त गर्दै आएका छन्। गत वर्ष वैदेशिक रोजगारीमा गएका नेपालीले 9,61,00,000,00,000 रुपियाँ विप्रेषण पठाएका थिए। चालु वर्षको 7 महिनामा यस्तो विप्रेषण 5,40,00,000,000,000 रुपियाँ प्राप्त भएको नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाउँछ। नेपालमा महिलाहरूले सुन बढी खपत गर्ने गरेका छन्। त्यसबाहेक पर्यटकलाई आकर्षित गर्न सुनको लेप लगाएर विभिन्न किसिमका कलात्मक सामग्री बनाउने गरिन्छ। राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा सुनको खपत बढ्दै जाँदा व्यापारीलाई फाइदा हुने भए पनि समग्र अर्थतन्त्रमा फाइदा नहुने बताउँछन्। सरकारले आवश्यक नीतिको व्यवस्था नगर्दा विदेशमा कमाएको रकम अनुत्पादक क्षेत्रमा बढ्दै गएको छ। उनले भने यसरी अनुत्पादक क्षेत्रमा लगानी बढ्दै गएपछि ब्याङ्कहरूमा लगानी योग्य रकम घट्दै जाने खतरा झनै बढ्छ। त्यसैले सरकारी संयन्त्रले यस्तो सवालमा ध्यान दिनुपर्छ। चालु आर्थिक वर्षको 7 महिनामा 25,21,00,00,000 रुपियाँको 3,643 केजी सुन आयात भएको विभागले जनाएको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा 27,34,00,00,000 रुपियाँको 3,924 केजी सुन आयात भएको थियो। हस्त, अहिलेलाई यति नै। अभियान समाचार हेर्दै गर्नुहोला। नमस्कार।